यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक रामकृष्ण रेग्मी, वरिष्ठ पत्रकार हुनुहुन्छ। लामो समय उहाँले प्राध्यापन पनि गर्नुभयो। त्रिभुवन विश्वविद्यालय सहित कान्तिपुर सिटी कलेजमा अहिले पनि प्राध्यापन गर्नुहुन्छ। राष्ट्रिय समाचार समितिमा पनि लामो समय उहाँले काम गर्नुभयो। अनुभवले पनि खारिएको, शिक्षाको हिसाबले पनि स्वतन्त्र उहाँको छवि छ पनि म भन्छु। यसकारण कि हाम्रो नेपाली समाज बडा कता कता निराशा पनि पैदा हुन्छ। विभिन्न पेशामा लागेका पेशाकर्मीहरू झन्डा अनि अरू संदिग्ध गतिविधिसँग पनि जोडिने गर्छन्। खास गरी त्यसमा पत्रकारहरूको बढी चर्चा हुने गर्छ। त्यसले कता कता अलि स्वतन्त्र ढङ्गले आफ्नो बुताले र क्षमताले गरिखानेहरूका लागि गिज्याइरहेको यस्तो विषय पनि बन्ने गर्छ। रामकृष्ण रेग्मीसँग आज म नेपाली पत्रकारिता जगत, आम सञ्चार माध्यम भनौँ, अहिले प्रिन्ट छ, अडियो भिजुअल छ, अडियो छ, अनलाइनहरू छ, विविध खाले सञ्चार माध्यम, यसले निर्वाह गरेको भूमिका राजनीति। किनभने पत्रकारिता र राजनीति परिपूरक जस्तो देखिन्छ, एकअर्कासँग जोडिएको विषय। समग्र विषयलाई म आज उहाँसँग उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवन। अब म कसरी प्रारम्भ गर्न चाहेँ भने मैले अलिकति पृष्ठभूमिमा बताएँ। यो मलाई लागेको कुरा, मेरो विवेक बोलेको। हाम्रो नेपाली पत्रकारिताको कुरा गर्दा आम सञ्चार कर्मीहरू, कतिपय मानिस दलसँग आबद्ध भएको एडभोकेसी, अहिले पनि विचारको कुरा गर्छन्, सिद्धान्तको कुरा गर्छन्, गाइडेड। अनि पत्रकारलाई समाजले हेर्ने, यसले लेखेको बोलेको जे भन्छ त्यो कटु हुन्छ भन्ने जसरी मानिसले बुझ्छ, पराजित हुन्छ, ऊ दिग्भ्रमित हुन्छ समाज, अविश्वास बढ्छ। अब हुँदा हुँदा बार्गेनिङका कुराहरू पनि जो हामी जस्ता मानिसहरू, अब म आफैलाई दाबी गर्दिनँ, तपाईँ जस्ता मानिसहरूलाई यस्ता विषयले कतिको खिज्याएको महसुस गर्नुहुन्छ। मैले आफूलाई किन दाबी नगरे भने आफ्नो प्रशंसा आफैले गरिनु पनि ठिक होइन। कतिको गिज्याएको जस्तो तपाईँलाई महसुस हुन्छ। कतिपय विषयहरू यसरी जोडिएर आउँछ। हाम्रो पत्रकारिता, तपाईँहरूले प्रारम्भ गरेको पत्रकारिताको अवस्था र वर्तमानमा आइपुग्दा संक्षिप्तमा अलिकति तपाईँको कुरा सुनाउँ न, त्यसपछि म अरू विषय उठान गर्छु कृपया। ठिक छ। अब यो नेपाली पत्रकारितालाई अध्ययन गर्ने हो अथवा आजकल त हेर्ने हो भने पनि र सुन्ने हो भने पनि यसलाई हामीले दुई चारवटा परिवेशमा राख्नु नै पर्छ। र अहिले सबभन्दा पछिल्लो परिवेश चाहिँ कोभिड-19को परिवेश पनि आउँछ, हैन? अहिले हामी मध्यमा छौँ कि कतातिर छौँ त म भन्न सक्दिनँ, तर कोभिड-19को समयमा छौँ, हैन? यसले हामीलाई अप्ठ्यारो पारिरहेछ। त्यसैले नेपाली पत्रकारितामा भित्रको धारमै पनि अन्यत्र जस्तै हामी कहाँ पनि एउटा धार बलियो भएर हामी पत्रकार हौँ। हाम्रो कर्तव्य सूचना प्रवाह हो, पक्ष विपक्षतिर लाग्ने होइन, सेवा समाजकै हो, हैन? नागरिकलाई सुसूचित गराउने अन्तिम उद्देश्यका साथ मजधारमा अगाडि जानेमै हामी त्यो धार टुटेको छैन है। त्यसैले यहाँ म पटक्कै अल्मलिन्न, मलाई पटक्कै धर्मर हुनुपर्ने स्थिति छैन, हैन? जब जब नेपालमा स्वतन्त्र प्रेस नभएको बेलामा त त्यो धार रहिरह्यो नेपालमा, इतिहास, हैन? अरू स्वतन्त्र प्रेस भएको बेलामा त त्यो रहिरहन्छ। तर कहिले कहिले त्यो धारले पहिल्याउन पनि गाह्रो चाहिँ पर्यो, हैन? त्यो अब यस्तै हो नि, भेलमा आउँदा कहिले भेल अगाडि पर्छ, कहिले त्यो सङ्लो धार अगाडि पर्छ। यो चलिरहेछ नेपालमा। अन्यत्र पनि छ, नभएन। खालि अन्यत्र चाहिँ के छ भनेदेखि त्यो इमान्दारी चाहिँ राख्ने गर्छन्,
कि पत्रकारिताले त्यो अरू चिजलाई छोप्ने होइन कि हामी यही नै हो, हाम्रो अवधारणा यही नै हो, हामी यसैलाई वकालत गर्छौँ भनेर अगाडि जान्छन्। हामी कहाँ चाहिँ सुविधा मिल्यो भने त्यो वकालत गरे हो बताइदिने, सुविधा मिलेन भने हामी त पत्रकार हौँ भनेर जाने, यो छ। तर आशाको किरण कहाँनिर छ भने त्यो पत्रकारले जे गर्नुपर्छ त्यो धार कन्टिन्यू भइरहेछ, यो कन्टिन्यू हुन्छ भने यसमा शङ्का नलिए हुन्छ। सुधारको ठाउँहरू पनि रहेछ, यथेष्ट छ। यथेष्ट छ, सुधारका ठाउँहरू त रहिरहन्छन् नि, किनभने पत्रकारिता भने त डाइनामिक्स हो। हेर्नुहोस्, यो समाजसँगै गतिशील भएर जान्छ, प्रविधिसँगै गतिशील भएर जान्छ, नागरिकको चेतनाको स्तरबाटै यो गतिशील भएर जान्छ। यसलाई यो तीनटा चिजले एक किसिमको दबाबै दिइरहेको हुन्छ। जस्तो हामीलाई प्रविधिले फाल्न खोजे होइन र, धेरैपल्ट फाल्यो नि त्यो प्रविधिले। हामी त लेखेर पत्रकारिता गर्नेहरू टाइपराइटरमा जानु पर्यो। हेर्नुहोस् न, तह नै हेर्दै जाँदा अब लेख्नेबाट टाइपराइटर भने त ठुलो रेभोल्युसन हो नि त। हातले लेखेर कागजमा लेखेर सम्पादकलाई दिने यो परम्परा धेरै वर्ष कायम रह्यो त, हैन? अनि खुसी हुन्थ्यौँ कि हस्तलिखित सामग्रीलाई सम्पादकले यसो हेरेर सम्पादकीय चिन्हहरू लगाइदिएका, यो रमाइलो थियो। टाइपराइटर आयो सम्पादन सहित अनि प्रकाशनमा जान्छ। हो, यस्तो लाग्थ्यो कि त्यति नगरी सम्पादन गरेकै जस्तो लाग्दैन थियो, हैन? तर अब टाइपराइटर आइदियो, त्यो पनि इलेक्ट्रोनिक टाइपराइटर आइदियो। अब त्यसपछि फेरि कम्प्युटर टाइप सेटिङ आयो, हैन? कागज पनि नचाहिने, कलम पनि नचाहिने, केही पनि नचाहिने, तर सामग्री चाहिँ उत्पादन भएको भइ गर्छ, हैन? अब त्यो पनि फेरि आजकल कस्तोमा आयो भने अडियोमा पनि गइसक्यो, फेरि त्यो भिडियोमा पनि गइसकेको छ, धेरै चिजहरू आइसकेको छ। त्यसो प्रविधि। अब त्यस्तै समाज अगाडि छ। तपाईँ र मैले पत्रकारिता गर्दा हामी यही गर्छौँ भनेर रहन सक्दैनौँ नि त, समाजले तान्छ। किनकि हामी आफ्ना लागि केही चिज गरिरहेको छैनौँ नि त, समाजका लागि सामग्री पस्कने मान्छेहरू हौँ हामीहरू। यहाँको दृष्टिकोणमा सञ्चारकर्मीले, सञ्चार कर्म गर्नेहरूले त्यो आफै गोहो पहिल्याउने, कसैका लागि त्यो पथ प्रदर्शक भइदिने कि अनुयायी हुने, के हुनुपर्छ सञ्चारकर्मी? एउटा त सूचना प्रवाह जे छ भए गरेको घटना कतिपय मुलुकको हितमा छैन भने अलिकति लुकाउनुपर्छ है भन्ने दृष्टिकोण पनि, जो व्यापक समाजमा त्यसले विध्वंस सिर्जना गर्छ, बृहत्तर समाजको हितका लागि, बृहत राष्ट्रिय स्वार्थका लागि कतिपय सूचना सञ्चारकर्मीले त्यो अलि लुकाउनुपर्छ, त्यो विवेक प्रयोग गर्ने कुरा पनि कतिपय सवालमा गरिन्छ। अनि कतिपय सवाल उप त्यो अनुयायी हुने कि गोहो पहिल्याएर अरूका लागि पथ प्रदर्शक पनि हुने भन्ने पनि कता कता यो बहस छलफलको विषय बन्ने गर्छ। यहाँको दृष्टिकोणमा के? आफै अग्रणी हुने होइन, बहसलाई अगाडि ल्याइदिने। हामी जस्तो मैले प्रिस्क्राइब केही गर्न सकेँ भने पनि मैले प्रिस्क्राइब गर्ने होइन नि, मैले त के गर्ने, बहसलाई अगाडि ल्याइदिने, हैन? अन्तिम सत्य के हो त हामीलाई के थाहा? यो बेलासम्म थाहा पाएका यति कुरा विषयवस्तुलाई समक्ष राख्ने, अनि यदि कसैलाई समाज समक्ष राखिदिने हो। अनि त्यसमा विज्ञहरू पनि आउनुहुन्छ, सर्वसाधारण पनि आउनुहुन्छ। आजकल भन्ने शब्द छ नि, सरोकारवाला, हैन? उहाँहरूका माझमा पनि पुग्छ, सबैले बोलिरहनु भएको हुन्छ त्यहाँ। अनि त्यहाँबाट एउटा चिज निस्कन्छ, छलफल बहसको विषय हुन्छ, त्यसले एउटा निष्कर्ष निकाल्छ। यसलाई कायम गर्ने, त्यो जब पत्रकारिताले अग्रणी भूमिका, ल म नेतृत्व गर्छु, म नै अगाडि जान्छु भनेर कसैले बौद्धिक नेतृत्व दिन सक्नुहुन्छ, तर त्यो पनि त समाजमा रहन्छ, फेरि त्यसमाथि पनि टिका टिप्पणीहरू हुन्छ नि। त्यसैले पत्रकारितामा यो भनौँ न, अन्ध स्वतन्त्रता कहिले पनि भनेको छैन। समाजको लागि हो है, समाज सामक्ष हो, समाजले पचाउन सक्दैन भने दिनु हुँदैन, लुकाउ भने होइन। अब यहाँ त फरक हुन्छ नि त, हैन? केही चिजमा होसियार हुनु, शिष्ट हुनु पर्यो भने जे पनि गर्नु पर्यो भने त होइन, शिष्टता त राख्नु पर्यो नि, हैन? टिका टिप्पणी सबै गर्नुहुन्छ, नहुने होइन, तर समयअनुसार त्यो के शब्दमा गर्ने, कसो शब्दमा गर्ने, यी चिजहरूलाई त विवेक पुर्याउनु पर्यो नि। त्यसैले
यी सबै चिजहरूलाई एउटा खालि हामीले जे गर्न मन लाग्छ गर्ने हो पत्रकारले, होइन, स्वतन्त्र हो, हाम्रो अभिव्यक्ति स्वतन्त्रता छ, मलाई जे कलम छ लेख्न सक्छु, होइन, क्यामेरा छ देखाउन सक्छु, मैले किन अरू चिज विचार गर्नु पर्यो? यो होइन पत्रकारिताको। यहाँनिर हामी सशक्त रूपमा समाजका एक किसिमको, हामी त हेर्नुहोस् गेट किपिङ संस्कृतिबाट आएको मान्छेहरू होइन, र यो गेट किपिङलाई हामीले खालि त्यो द्वारपालको भूमिकालाई ढोकामा बसेरै गर्ने भनेर त्यो एउटा शाब्दिक अर्थमा नजाउँ न। त्यो गेट किपिङले त समाजलाई जोगाउँछ। अहिले पनि हामी भनिरहेछौँ यही सञ्चारलाई जोगाउँ भनिरहेछौँ त। अहिले सञ्चारकर्मीलाई पनि जोगाउनुपर्छ। यो कोभिड-19मा पनि भाइरसको यत्रो भइरहेछ, बिस्तारी समाचार संस्थाहरू, समाचारकर्मीहरू निर्बल हुँदै गयो भने, असक्षम हुँदै गयो भने, उहाँहरूले समाचार प्रवाह गर्नमा अप्ठ्यारोहरू पर्दै गयो भने त फेरि सूचना अन्धकार आउँछ नि त। त्यो त खतरनाक चिज हुन जान्छ। यसैले हामीले त्यो अघि नै हामीले भन्यौँ नि, लुकाउनु खोजे होइन, शिष्टताका लागि, समाजका लागि, होइन, त्यो चिजहरूलाई क्रिटिकल हुनलाई जहिले पनि छुट छ। तर कसरी हुने त समाज सापेक्ष त हुनु पर्यो, शिष्टतालाई छाड्न त मिलेन। त्यो एउटा विषय अझ अलि स्पष्ट, खास गरी नयाँ पुस्ताका सञ्चारकर्मीहरूका लागि पनि अलि स्पष्ट होस् भन्ने पनि म चाहन्छु। बृहत्तर राष्ट्रिय स्वार्थका सवालमा, जस्तो मुलुकको रक्षासँग सम्बन्धित आन्तरिक गृह ध्वंस हुन सक्ने, गृह युद्ध हुन सक्ने अवस्थाहरूका कतिपय सूचनाहरू हुन सक्छन्। त्यस्तो सूचना, त्यस्तो विषय उपर सञ्चारकर्मी या त्यसको सम्पादकले विवेक प्रयोग गर्ने विषय, या त्यस्तो होइन है, मेरो जिम्मेवारी भनेको जे देख्छु, मेरो आँखाले जे देख्छु, ल एन्ड अर्डर मेन्टेन गर्ने काम, समाजमा जे भयो त्यो मैले भत्ताभुङ्गो एक्सपोज गरिदिनुपर्छ भन्ने यो दुई खाले दृष्टिकोण बीच छलफल बहसको विषय बन्ने गर्छ। तपाईको दृष्टिकोण सुनौ यस सवाल उपर, अलिक कन्क्रिटमा जाओस्। होइन, अब राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित भनौँ न, त्यो यदि कुनै समूहको मात्र हो भने होइन त्यहाँ विचार गर्नुपर्छ। तर यदि त्यो राष्ट्रिय स्वार्थ हो र त्यसमा त्यो राष्ट्रिय स्वार्थ नै हो, त्यसमा राष्ट्रिय हित भनौँ न, अझ स्वार्थभन्दा पनि राष्ट्रिय हितको लागि त त्यसलाई त जोगाउनै पर्यो नि त। त्यसलाई जोगाउने जिम्मा ल तपाईँको हो है, राजनीतिक व्यक्तिहरूको हो है जिम्मा, संसदमा रहेका व्यक्तिहरूको हो है, राजनीतिक नेतृत्व गर्नेहरूको लागि हो मात्र भनेर छोड्न त मिलेन। त्यो त सबैको दायित्व हो नि, होइन। त्यसैले हामीले त्यो राष्ट्रिय स्वार्थका निमित्त त्यसमा होसियार हुनुपर्ने कुराहरू जोगाउनु पर्ने। अब केही प्रसङ्गहरू यस्तो जुन बाहिर लिएर आउनै पर्यो, त्यसलाई प्रकाशन प्रसारणको म कुरा गरिरहेको छु, त्यसमा छलफल गर्नै पर्यो भनेदेखि त्यसको तरिकाहरू छ। त्यसलाई छलफलमा कसरी लिएर आउने त्यो विषयवस्तुलाई, ताकि त्यो अन्धकारमा रहेर त्यहीँ फेरि पिल्सिएर त्यो अर्को चिज कहीँ विस्फोट नहोस्, त्यसका विषयमा, त्यसका सम्बन्धमा बहस गर्ने तरिका अर्कै हुन्छ। त्यसैले यहाँनिर हामी प्रक्रियामा पनि अलिकति जानुपर्छ कि त्यसैले कसरी राष्ट्रिय हितका विषयमा हामी कसरी छलफल गर्छौँ त्यो पनि महत्त्वपूर्ण कुरा छ। त्यसैले खालि गर्ने राष्ट्रिय उ त जगेर्ना गर्नै पर्छ, यो कसैको होइन, हामी सबैको। एज अ नागरिकको धर्म त्यहाँ निर्वाह गर्ने विषय हुन्छ। नागरिकलाई पनि बताइदिनु पर्छ, अरू पेसाकर्मीहरूलाई पनि बताइदिनु पर्छ। यो त सबैको लागि विवेक, विवेक भन्ने चिज बडा जरुरी। हामी यो देशका मान्छे हौँ, हामी यो देशका नागरिक हौँ, होइन। हाम्रा पनि कर्तव्यहरू छन्। मैले गर्नुपर्ने कर्तव्य अर्कोले गरिदिनुपर्छ भनेर जाने त होइन नि। त्यसैले पत्रकारितालाई हेर्दा, छलफल गर्दा नि हामीहरू अल्मलिनु हुँदैन कि यहाँनिर, होइन। अब कसैले कुनै एउटा समूहलाई लाग्यो यत्रो राष्ट्रिय त बहसमा आयो, अब त अप्ठ्यारो पर्यो। अब यो बहस भन्ने चिज त कस्तो छ भने कुनै बेला त्यो सब विषय उठाउनै नहुने विषय मानिन्थ्यो समयमा, त्यो विषयलाई छलफल गर्नै हुन्न भन्ने मानिन्थ्यो। तर बिस्तारै छलफल गर्दा जति छलफल गरे पनि हुने रहेछ हो, त्यो यहीँनिर पत्ता लगाउनुपर्छ हामीले। अब यसलाई त डायग्नोसिस भन्छन् नि त, यो डायग्नोसिस भन्ने शब्द यो मेडिकल साइन्सको मात्र हो र, होइन। त्यसलाई परीक्षण गरेर यो हो चिज भन्ने कुरा त मेडिकल साइन्सको डायग्नोसिस। जड समस्या के हो त्यो पहिले ल्याउन त हामी अगाडि सर्नु पर्यो नि त।
हामीले पनि त्यसमा विचार गर्नु पर्यो, हामीले त्यो परीक्षण गर्नु पर्यो हैन। अनि यो अल्मलिरहेको बेला छ, सबैले अल्मल्याइरहेको बेला छ हैन। कहिले कहिले हुन्छ नि जनप्रियताको नाममा आउने जुन हुरी बतासहरू आइरहन्छ नि त्यहाँ है, अब त्यो हुरी बतासभित्रका सिम्बोलहरूलाई हैन त्यसलाई पहिचान गरेर यदि त्यो कुनै स्वार्थबाट अभिप्रेरित छ भने त्यसलाई अब कसरी बहसमा लिएर आइदिने। अब यो पत्रकारितामा कुरा गर्दा कहिले कहिले हामी के सोच्छौँ भने समाचारको लागि मात्र सोचे, त्यहाँ त ओपिनियन कलमहरू पनि छ नि त, लेखहरू पनि छ नि त, टिप्पणीहरू पनि त छ नि। यी सबै जेनरहरू हुन्, यी सबै बेग्ला बेग्लै विधाहरू हुन् के हैन। अहिले हामी कहाँ भएको कमी नै होइन रहेछ के, पत्रकारहरूले र पत्रकारितालाई हेर्नेहरूले पनि खालि समाचारको सन्दर्भलाई मात्र हेर्ने भयो, ती अरू चिजहरूलाई पनि प्रयोग गर्नुपर्छ कहिले कहिले। अब अलि फरक ढङ्गले कतिपय सवालमा पछिल्लो समयमा 21औं सदीमा यो नेपालको मात्रै सन्दर्भको म कुरा गरिरहेको छैन, विश्वको, अब भारतको त के कुरा गर्नु, त पत्रकारिताको कुन नर्म्स अन्तर्गत रहेर काम गरेका छन् भने त्यो टेलिभिजनहरू उनीहरूको खास गरी अडियो भिजुअल हेर्दा त बडा दिगदार लाग्दो स्थिति छ। छिमेकी देश भारतको, चीन अलिक नियन्त्रित छ, सायद गल्फ कन्ट्रीहरूको पनि त्यस्तै। त 21औं सदीमा आम सञ्चार क्षेत्र सञ्चारकर्मीहरू प्रायोजकको बन्दी बने भन्ने कहीँ न कहीँ विषय उठ्ने गर्छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब यो जहिले पनि स्टेट फोर्स र मार्केट फोर्स दुईटा के हैन। अब यो दुईटाको बिचमा सन्तुलन ल्याउने यो पत्रकारिताको सधैँको यसलाई कसैले झन्झट भन्लान्, कसैले चुनौती हो, यो साइकल चढ्दाखेरिको ब्यालेन्स जस्तै हो। यो साइकल चढ्नु भने एउटा ठुलो चुनौती हो है, चढिरहेछन् नि मान्छेले त हैन, लड्या छैनन् नि, सिकारुहरू कहिले कहिले लड्छन् हैन, फेरि ठिक हुन्छ। तर साइकल त चलिरहेछ नि, दुई पाङ्ग्रा, अरू केही पनि कन्ट्रोल छैन, तर ब्यालेन्स हाम्रो शरीरले हो। यही धर्म यहाँ पनि लाग्छ, यो पत्रकारितामा पनि। मार्केट फोर्सेस यहाँनिर छ, बलियो नाफा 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 भनेर हिँडिरहेछ हैन। उसले अरू केही हेर्दैन, लेखा मात्र हेर्छ हैन। कहाँनिर गएर मेरो आयो त्यो पत्रकारितामा पनि आउँछ, चलाउनु त पऱ्यो नि। आर्थिक छ, कन्सम्सन गर्ने मान्छेहरू छन्, न्युज कन्ज्युमर्स भन्न थालिसकेका छन् हैन। हामी प्रयोक्ता मात्र भनिरहेछौँ, अझ उपभोक्ता नै भने भइसक्यो। उहाँहरूको अधिकार छ फेरि हैन। तपाईँ र म अहिले सप्लायर पोइन्टमा बसौँला, उहाँहरूको अधिकार पनि समय दिनुहुन्छ उहाँलाई, ठिक विषय हामीले त्यत्रो समय, त्यो समयमा उहाँहरू अरू चिज उत्पादन गर्न सक्नुहुन्थ्यो नि त हैन। त्यो समय त खाइदिइरहेछौँ नि त हामीले हैन। यो अब यसरी हेर्न चाहिँ यो मार्केट फोर्स सधैँ थियो, नभएको होइन। मार्केट फोर्सले तान्छ, उसको पनि ग्रेभिटेसन छ नि त, तान्छ, किनकि त्यहाँ नाफा छ हैन। आकर्षण चाहिँ जुन चाहिँ कहिले पनि मर्दैन। अर्को स्टेट फोर्स छ फेरि हैन, जोसँग सबै शक्ति छ हैन। नागरिकलाई गिरफ्तार गर्नेदेखि लिएर मानव अधिकारलाई परिभाषित गर्नेदेखि लिएर स्टेट फोर्स छ जहिले पनि। अब यो बिचमा हामी दुवै होइनौँ है, मार्केटतिर पनि छैनौँ हामी, स्टेट फोर्स पनि हामी बिचमा छौँ। अब फोर्थ स्टेट आएको जुन चौथो त्यो बिच हामी छैनौँ तपाईँहरूप्रति। तपाईँहरूका सुविधा पनि हामीलाई चाहिँदैन, हामी आफ्नो काम गर्छौँ, तर जीविकाको निमित्त हैन, सञ्चालनका निमित्त जुन आवश्यक चिज त तपाईँहरूले हामीलाई कर्तव्यको रूपमा दिनुपर्छ। त्यो विज्ञापन एउटा च्यारिटीको रूपमा होइन, कर्तव्यको रूपमा दिनुपर्छ। किनकि सञ्चार कर्मलाई चलाइदिनु पऱ्यो नि त मार्केट फोर्सले। यदि सञ्चार कर्म चलेन भने मार्केट पनि फेल खान सक्छ। एक्ज्याक्टली त्यही कुरा स्टेट पनि, स्टेटको लागि त होइन नि, नागरिकको लागि हो पनि हैन। मार्केट पनि नागरिक कहाँ पुगिरहेछ, स्टेट पनि नागरिक कहाँ पुगिरहेछ, हामी पनि नागरिक कहाँ पुगिरहेको हुन्छौँ। त्यसैले यो अहिलेको चिज होइन, पहिलेदेखिको हो। अहिले नयाँ चिज के आयो भनेदेखि यो सूचना प्रविधिले गर्दा त्यो प्रवाह इन्स्टन्ट न्युज अब हैन। अब हामीहरू त डेडलाइन न्युज हैन, प्राइम टाइम न्युज भनेर आएको हो। कहिले 7 बजेलाई, कहिले 8 बजेलाई, कहिले बिहानको 7 बजे अथवा 9 बजे हैन, प्राइम टाइम। त्यो बेलाको न्युज छुट्यो भने छुट्यो। न्युज हेर्नु भने त्यो टाइमको हेर्नु, यो परम्परा हामी कहाँ पनि थियो, हामी त्यसैबाट गुज्रेर आएको मान्छेहरू। तर अहिले छैन, इन्स्टन्ट, तत्काल हैन। डेडलाइन छैन त, अब एनी टाइम इज डेडलाइन। जुन बेला पनि सूचना प्रवाहित हुनसक्छ। अब फरक यति छ,
कि एक्सक्लुसिभ हो, ब्रेकिङ संसारभरि एकैपल्ट पुग्छ फेरि होइन, कहाँ पुग्छ र यो त ब्रह्माण्डमा जहाँ पनि पुग्छ होइन। अहिले हामी पनि कयौँ देशमा गइ नै रहेछौँ नि त होइन। कति देशमा त नेपालीहरूले हेरि नै रहनु भएको छ, नेपाली मिडियालाई बाहिरबाट हेरिरहनु भएको छ उहाँहरूले होइन। त्यसैले यो नयाँ हो। अब यहाँनिर आएर अहिलेको विश्वमै विद्वानहरू पनि अल्मलिरहनु भएको छ, अनुसन्धानकर्ताहरू पनि कुन अनुसन्धान मेथड हो अब यसलाई अध्ययन गर्ने। आम सञ्चार माध्यमको रेडियो टेलिभिजन र यो अनलाइनलाई त हामीले हेऱ्यौँ, यिनीहरू त के हुन् भने सलिड फाउन्डेसन जस्ता हुन्, यिनीहरूलाई त हामीसँग विधि छ। तर यो सोसल मिडियामा आइरहने सोसल मिडिया चाहिँ अल्टरनेटिभ मिडिया भएर गइसक्यो अथवा मेन स्ट्रिम भएर गइसक्यो अहिले होइन। न्युज कहाँ हेर्ने त भन्दा ट्विटरमा, न्युज कहाँ हेर्ने त भन्दा फेसबुकमा होइन। त्यो पनि कसले भन्दा सेल्फ कम्युनिकेसन, व्यक्तिले आफूले आफैलाई सञ्चारित तुल्याउन सक्ने स्थिति, किनकि हातमै छ हो। यसले चाहिँ एउटा नयाँ परिवेश, इन्फर्मेसन टेक्नोलोजीको 21 सदीको ठुलो उपलब्धिको रूपमा र यो उपलब्धि पनि हो र यसले सबै चिजलाई चेन्ज गरिदियो। अब जस्तो अहिले कोभिडले सबै प्रसङ्गलाई हामीले भन्न त यसलाई जनस्वास्थ्य सङ्कट भनेका छौँ, तर यो त सबैतिरको सङ्कट हो। ती सबै सङ्कट परिभाषित नभए मात्र हो, अहिले सबै यो त्यो महासङ्कट हो यो त होइन। अब यस्तै अहिले यसले ल्याइदिएकोलाई अब कसरी यसलाई एप्रोच गर्ने, यो स्थितिलाई सूचना प्रवाहको यो स्थिति र अभिव्यक्ति एकातिर साँच्चैको सूचना दुईटा अभिव्यक्ति गर्ने अधिकार त छ नि। अब त्यो बाहिर आइसकेपछि अर्को सूचना पनि हो, सूचना होइन अभिव्यक्ति मात्र हो, कसले भनिदिइरहने अब होइन। प्रत्येक पत्रकारले गरेर भ्याउँदैन नि त, ऊ त नागरिक त उसको हातमा सेल्फ कम्युनिकेसन सेल्फ प्रोड्युसर पनि हो नि त ऊ त। हामी त एउटा मेथड अनुसारका प्रोड्युसरहरू हौँ होइन। अब नागरिक त आफै प्रोड्युस गरिदिन्छन् हो। यो बिचको कसरी सम्हाल्ने भन्ने कुरा संसारभरि नै अप्ठ्यारो भइरहेछ। यसैमा अभिव्यक्ति र सूचनाको कुरा गर्दा अस्वस्थ प्रतिस्पर्धा जस्तो एजो रामकृष्ण रेग्मीको ठाउँमा कुनै अर्को खाले मानिस राख्यो, अलिकति कतिपय नयाँ पुस्ताका लागि त्यो आकर्षक अलि विपरीत लिङ्गसँग सम्बन्धित विषय हुन्छ या कुनै न कुनै ढङ्गको व्यक्तिलाई राख्यो भने त्यो बढी बौद्धिक मानिसभन्दा त्यो नयाँ पुस्ताका लागि बढी आकर्षक हुन सक्छ। यसकारण कतिपय सवालमा अस्वस्थ प्रतिस्पर्धाका कारण समाज दिग्भ्रमित हुने र पत्रकार आफू अलिकति बढी चर्चा हुनका लागि त्यस्ता चिजबाट निर्देशित हुने विषय कतिपय सवालमा बन्ने गर्छ। यो अवस्थालाई चाहिँ कसरी हेर्ने हो? पत्रकारिता त्यतातिर लाग्नु हुँदैन। हामी आफ्नो पर्सनालिटी बनाउनको निमित्त सञ्चारमा छैनौँ। हामी केही गर्नका लागि सञ्चारमा छौँ, केही भन्नका लागि होइन, आफ्नो व्यक्तित्व बनाउन होइन, मलाई सबैले हेरुन् होइन, सबैको आइबल म माथि परोस्, सबैको आकर्षणको केन्द्रमा बनौँ, यसरी भनौँ कि सबैले मलाई भोलिदेखि कोट गर्न थालुन्। यो बाटो हाम्रो होइन। हाम्रो बाटो चाहिँ के हो भनेदेखि सूचना प्रवाहलाई कायम गरिदिरहने हो शिष्टताका साथ, र त्यसलाई पनि हाम्रो जुन मेथड छ, जुन यो सोर्सिङ भन्छौँ होइन, यो सूचना सत्य हो भन्ने कुरा पत्ता लगाएपछि मात्र दिने होइन। अब जहाँसम्म अभिव्यक्ति छ त्यसलाई हामी केही पनि भन्दैनौँ, यो अभिव्यक्ति हो। अब मिडिया लिट्रेसी यदि हामी कहाँ राम्रोसँग भइदिए भए यो आम सञ्चार साक्षरता भनौँ अथवा सञ्चार साक्षरता मात्र भनौँ, फेसबुक र डेली पेपरमा के फरक होइन। एउटा टेलिभिजन जुन प्रोसेस अनुसार चलिरहेछ त्यहाँबाट निर्धारित समयमा आउने न्युज ब्रोडकास्ट र एउटा कुनै सोसल मिडियाबाट आउने ब्रोडकास्टमा के फरक, यो जनस्तरमा स्पष्ट हुन त अहिले विश्वभर सकेन नि त, सकेका छैन। अहिले 70% साक्षर भएको देशमा पनि अप्ठ्यारो भइरहेछ। उहाँहरूले पनि जुधिरहनु परेको छ। त्यो उहाँहरू यसलाई फेक न्युज भनिरहनु भएको छ। हामी पनि अब त्यो फेक न्युज ल्याइरहेछौँ होइन। अब जाँच पनि सुरु भइसक्यो। हामीले सम्पादन पक्षमा सम्पादन मात्र भन्ने गरेका थियौँ पहिला र हाम्रो कहीँ पनि सम्पादन गर्दा के ध्यान दिनुपर्छ भन्ने फ्याक्ट चेक गर भन्ने ध्यान थिएन।
अहिले त फ्याक्ट चेक गर्नै पर्ने स्थिति छ। सम्पादन गर्दै गयो, यहाँनिर गएर फ्याक्ट चेक गर्नै पर्छ। त्यो फ्याक्ट चेक गर्ने, अब अहिले त फ्याक्ट चेक गर्ने पनि आधारहरू बनिया छन्। पहिला त हामी इन्साइक्लोपिडिया उल्ट्याउँथ्यौँ, डिक्सनरी हेर्थ्यौँ, मान्छेलाई सोध्थ्यौँ, अनेक गर्थ्यौँ, समय लाग्थ्यो। अब अहिले त फ्याक्ट चेकको लागि त एउटा क्लिक गरेर आउँछ, सजिलो छ। तर त्यो पनि के, त्यसमा फिड गरेको चिजले मात्र त दिन सक्छ, उसलाई फिड नगरे त दिन सक्दैन होइन। उसको पनि आफ्नो सिस्टम छ एउटा। तर फ्याक्ट चेक आयो नि त अहिले एडिटिङमा। अब यो चाहिँ हेर्नु सङ्क्रमणमा छ, संसारै अहिले सङ्क्रमणमा छ कि आम सञ्चार माध्यमबाट आउने सूचना र यो अभिव्यक्ति माध्यमबाट आउने जुन सूचनाहरू छन् ती उस्तै छन्। कहिले उसको ऊ भइरहेको हुन्छ होइन। भनेपछि आम सञ्चार माध्यमले चाहिँ परम्परालाई नै पछ्याउने भन्ने होइन, आम सञ्चार माध्यमको जुन अभ्यास छ त्यसलाई छाड्न मिल्दैन। सत्य परीक्षणको अभ्यास, सम्पादनको अभ्यास, समाजलाई ध्यानमा राखेर मात्र दिने, अर्को शब्दमा गेट किपिङ, अलिकति गेट किपिङ गर्नु नै पर्छ। बिना गेट किपिङ अभिव्यक्तिको आधारमा मलाई कुनै बेला रिस उठ्यो भने त रिस त उठ्छ नि मान्छेलाई, स्वाभाविक होइन र। अनि कोही मान्छे हाँस्छ नि होइन, कुनै हास्य समारोहमा जाँदा हाँस्छ नि। अब यो त स्वाभाविक मानवीय गुणहरू हुन्, यिनीहरूलाई हामीले बुझ्नु चाहिँ पर्छ। त्यसैले अभिव्यक्तिलाई बुझ्नलाई अहिले जनस्तरमा चाहिँ अप्ठ्यारो परियो। अनि सत्तामा रहेकाहरू पनि के भने हो, यो भाइरल भन्ने एउटा शब्द छ नि आजकल होइन, त्यो धेरै टिकाउ चाहिँ छैन, लामो अवधिसम्म जाँदैन, अर्को आइसक्छ। त्यो छेडिक चाहिँ त्यहाँनिर पनि मार्केटिङ टेक्निक छ कि एउटा, त्यहाँ हामीलाई थाहा नहुन सक्छ। र यो कुनै अस्वस्थ कुरा पनि होइन। मैले अघि नै भने मार्केट फोर्सेस त आफू काम गर्छ नि होइन, उसले रुल रेगुलेसनले त मिलाइदिनु पर्छ होइन, तर आफ्नो फोर्समा त जान्छ। त्यो पनि टेक्निक हो क्या एउटा। त्यो मिडियालाई कसरी पपुलर बनाउने त, कसरी धेरैलाई, जहिले पनि हामी अङ्ग्रेजीमा त्यसलाई बेटिङ भन्दा बल्छी राख्ने कि एकजनाले हेर्न बाध्य पार्ने, अनि कुरो नटुङ्ग्याइदिने, अनि फेरि ऊ सस्पेन्समा बस्छ, फेरि आउँछ। र यो बानी अहिले जुन एडिक्सन जस्तो रूपमा आइरहेछ, यो चाहिँ यसले कुन बाटो लिन्छ यो भन्न कसैले पनि सकेका छैन, म पनि सक्दिनँ। सञ्चारकर्मीहरू परिवर्तनको सम्भाग भन्ने विषय र यथास्थितिमा भएको कुरालाई एज अ वाचडगको रूपमा भूमिका निर्वाह गर्ने विषय, फोर्थ स्टेज जो चौथो अङ्गको कुरा छ, अनुयायी चाहिँ हुने होइन तर अलिक अलग ढङ्गले भूमिका निर्वाह गर्ने, यो विषय अलिक कन्ट्राडिक्ट जस्तो लाग्छ। यसलाई कसरी हेर्नुपर्छ? कन्ट्राडिक्ट छैन, यसमा स्वार्थ छैन नि त। केही प्रसङ्गहरू छन् रिपोर्टिङ गर्नै पर्छ, राइट रिपोर्टिङ गर्नै पर्छ, राइट टाइममा रिपोर्टिङ गर्नुपर्छ, राइट अडियन्समा रिपोर्टिङ गर्नै पर्छ। यो आवश्यक चिज, अनिवार्य छ होइन, यसमा तलमाथि पर्नु हुँदैन। यसैले सञ्चार अनिवार्य नै छ, यो बेसिक निडै हो होइन। अब अर्को प्रसङ्ग के आउँछ भने समयअनुसारको परिवर्तन कसले गरिदिने त, चेन्ज एजेन्ट को त, एज अ सम्वादको रूपमा होइन। हामी अब चेन्ज एजेन्ट एउटै हुँ भनेर आउनलाई समयमा आउनु भएको छ, महापुरुषहरू आउनु भएको छ होइन, व्यक्तित्वहरू पनि आउनु भएको छ, ट्रेन्ड पनि आएको छ, समूह पनि आएको छ। अब यो चाहिँ कस्तो हो भनेदेखि यसलाई चाहिँ सञ्चारले बाटो दिइदिने हो क्या, हामी नै गर्छौँ भनेर जाने पथ यो पनि हुनसक्छ। हामी यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ अल्टरनेटिभ दिने कि विकल्प त यहाँनिर छ नि। अनि अर्कोमा न्यारेटिभ बदलौँ न भन्ने, एउटै न्यारेटिभमा सधैँ कुरा गरिरह्यौँ कि सधैँ यही अलिकता न्यारेटिभ चेन्ज गरौँ होइन। यताबाट हेरिरह्यौँ, अब अर्कोबाट हेरौँ नि त। यो क्यामेरा कर्मीहरूले राम्रै बुझ्नुहुन्छ कि त्यो एङ्गल चेन्ज गरौँ भन्ने कुरा। अब त्यो न्यारेटिभ चाहिँ हाम्रो कहिले के भने मोनोटोनस भइदिन्छ। अनि त्यो न्यारेटिभ नै एक किसिमको संस्कृति हो कि जस्तो लाग्छ, होइन। त्यसैले यो पत्रकारिता मैले अघि नै भने नि विविध कोलमहरू छन्, त्यहाँ टिप्पणीका कोलमहरू छन् होइन, वैचारिक कोलमहरू छन् होइन, एङ्कर न्युज अगाडि नै छ होइन। एकजना सम्पादकलाई लागेको कुरा उसले टक्क प्लान्ट गरिदिन्छ, यहाँलाई चित्त बुझ्दैन काउन्टर आउँछ, अर्कोलाई चित्त बुझ्दैन, शिष्टताका साथ है, शिष्टताका साथ हामी पहिले आउन खोजिरहेछौँ। जस्तो अहिले कोभिड-19 के बेला कोही पनि बलियो छैन, को बलियो छ र बताइदिनुहोस् त होइन, को बढी स्वस्थ छ र, बडा कमजोर रहेछ। सबभन्दा कमजोर मान्छे र सबभन्दा बलियो मान्छे बराबर होइन र, इक्वल भनेर राख्दै हुँदैन र। त्यसैले त यत्रो अभ्यास गरिरहेछन् लकडाउनको संसारभरि।
त्यसैले यहाँनिर हामीले चाहिँ के विचार गर्नुपर्छ भने परिवर्तनको मै हुँ भनेर जाने होइन, हाम्रो स्पिरिटै त्यो होइन हैन। हाम्रो स्पिरिट के हो भनेदेखि परिवर्तन त चाहियो है अहिलेको बेलामा, यहाँनिर हो त्यसको निमित्त जति आवाजहरू छन् ती अब यहाँनिर आम सञ्चार माध्यमले बिराउँछ कहिलेकाहीँ। मैले दिएको चाहिँ प्रतिनिधिमूलक आवाज हो समाजको भन्ठान्छ, यहाँनिर आम सञ्चार माध्यम आफै पनि भ्रममा रहन्छ, जबकि ऊ प्रतिनिधि भइरहेको हुँदैन। उसले त के हुन्छ सधैँ उसले डिल गरेका चिजहरूलाई दिएको चाहिँ म त समाजको प्रतिनिधि हुँ, समाजमा आइरहेका आवाजहरूलाई दिइरहेको छु, कभर गरिरहेको छु, जबकि कैयौँ चिज कभर भएकै हुँदैन। अहिले नेपाली आम सञ्चार माध्यम पनि त्यो भ्रमबाट मुक्त चाहिँ छैन, किनकि उसले कति समयमा त्यही चिज गरिरहेछ अनि कति चिज छुटिरहेछ हैन। अब हामी सम्झाइदिन्छौँ रिप्रेजेन्टेटिभ त हुनुहुन्छ तर केही छुट्या छ है, विभेद हैन, इन्क्लुजिभ हुन सक्नु भएको छैन, केही प्रसङ्गहरू बाहिर परे अनि यसैले त्यो प्रसङ्ग बाहिर पर्दाखेरि नागरिकले के आयो भने सेल्फ कम्युनिकेसन छ उसको त हैन। आम सञ्चार माध्यमले वास्तै गर्दैन किनकि उसको लागि त्यो न्युजी नै भएन हैन। अब सोसल मिडियामा उसको लागि त त्यो न्युजी भएर आइरहेछ हो, त्यहाँनिर पनि यो अवयव पाइन्छ। सर्वपक्षीय समावेशी सबैको स्पेस सबैलाई हामी त ओपन रहिरहनु पर्छ। म ठान्छु मैले रिप्रेजेन्टेटिभ गरेको छु अहिलेसम्मलाई, तर छुटेका होलान् है, तर त्यो भ्रम हुन सक्छ हैन। त्यो भ्रममा मैले त्यसैले हामीले जहिले पनि गेटलाई किपिङ मात्र गर्दैनौँ, ओपन पनि गरिरहन्छ। त्यो गेट किपिङभित्रको गेट ओपनिङ छ के। अनि स्वतन्त्र दुई विषय यसमा जोडेँ मैले, स्वतन्त्र पत्रकारिता या आम सञ्चार कर्म गर्ने मानिसहरूको एउटा विषय यसरी एडभोकेसी हुन्छ। विश्वको सन्दर्भसँग तुलना गर्दा हाम्रो सञ्चार क्षेत्र कतिको स्वतन्त्र तुलनात्मक विश्वसँग तुलना गर्दा? अब केही भन्दा त हामी धेरै अगाडि छौँ, किन कमसेकम हामी फिक्सनलाई समाचार हो भनेर त गइरहेको देखिँदैन हैन। अब फिक्सनलाई नै समाचार हो भनेर गइसक्नु भयो हैन। हामी पर्दामा देख्छौँ, छापामा पनि आउन थालेको छ अलिअलि हैन, किनभने त्यो आँखाको लागि आकर्षणको लागि हैन। फिल्मको आफ्नै ठाउँमा छ है, फिल्मप्रतिको पुरा सम्मानका साथ म भन्छु, तर फिक्सनमा आधारित हुन्छ नि त हैन। त्यो यता फ्याक्टमा मात्र आधारित हुन्छ, फरक त यही छ। त्यसैले त्यो तुलना गर्दा नेपालमा चाहिँ कस्तो स्थिति छ भने हामी अलिक त मिक्समा छौँ के हामीहरू। अनि स्टेट पनि अलमलमा परिरहेछ, प्रेसलाई स्वतन्त्रता दिन्छु भन्छ, कहिले कहिले प्रेसलाई उसले एनिमी ठानिरहेछ हैन, शत्रुवत। त अब कोभिड-19 विषयमा सुविधा आफूलाई नमिलेको कुरा आम सञ्चार माध्यमबाट आयो कि आम सञ्चार माध्यमले गलत गर्यो भनेर हिँड्न त मिलेन नि। अब यो भनौँ भने बाहिर अरू देशमा पनि आम सञ्चार माध्यमलाई शत्रु र आम सञ्चार माध्यमबाट आएका साफ समाचार फेक भनेर पनि त हिँडिरहनु भएको छ। त्यसैले तुलना गर्ने आधारहरूबाट हेर्दा हामी त्यति निराश हुनुपर्ने स्थिति छैन। हामी स्वतन्त्र प्रेस नभएका कयौँ देशहरू पनि छन् हैन। तर सबैले के गरिरह हो भनेदेखि सञ्चार कर्मलाई अलि बचाएर सूचना प्रवाहलाई चाहिँ कायम राख्नुपर्छ भन्नेमा चाहिँ सूचना प्रवाह रोक्नेहरू पनि का लागि पनि यो आवश्यक छ। तर त्यहाँनिर के कहिले स्टेट अगाडि आइदिन्छ अनि कहिले मार्केट फोर्स अगाडि आइदिन्छ अनि खेलौना चाहिँ बन्नुपर्ने स्थिति आइरहेछ। यो हाम्रो पत्रकारिताको अलि लामो समयदेखिको मैले देखेको कतिपय बेहोरेको भोगेको विषयसँग म यहाँ विषय उठान गर्छु। तपाईँको अलिक स्वतन्त्र छवि म आज आम दर्शकलाई यो पनि सेयर गर्ने प्रयत्न गर्छु। तपाईँको विवेक बोल्ने हुनाले मैले यो विषय उठान गर्ने दृष्टता गरेँ। हामी कहाँ पत्रकारिता क्षेत्रमा कार्यरत मानिसहरूको कुरा गर्दा 3-4वटा आक्षेप लाग्ने गर्छ। यो फलाना पार्टीको, यो फलाना नेताको, यो संस्थासँग सम्बन्धित छ। अर्थात् त्यो संस्था भनेको विभिन्न दूतावास हुनसक्छ, विभिन्न ठाउँका हुनसक्छ, विभिन्न संदिग्ध व्यक्तिहरूबाट निर्देशित हुनसक्छ। अनि कतिपय गौरवपूर्वक सशक्त ढङ्गले दलको दोहोरो पार्टीको सदस्यता पनि ग्रहण छ अनि पत्रकारितामा पनि म पत्रकार हुँ भनेर पनि हिँडेको पनि देखिन्छ। तर समाजमा त्यस्ता मात्रै मान्छे छैन, अलि छायामा परेका छन् त्यस्ता मान्छे। तर स्वतन्त्र मानिसहरूकै सायद वर्चस्व छ, त्यसकारण नेपाली समाजलाई काहीँ न काहीँ केही न केही
सुसूचित गर्ने, त्यो प्रवाह गर्ने काम भइरहेको छ र पथ एउटा दिशातर्फ नेपाली समाज उन्मुख छ। यो स्वतन्त्रता अनि विचारवाद, सिद्धान्तका कुरा, आदर्शका कुरा, दलगत स्वार्थका कुरा र यो आम संसार कर्म, यो विषयलाई कसरी हेर्नुपर्छ? आम संसार कर्म बेग्लै कर्म होइन। जस्तो हामी पोलिटिकल कम्युनिकेसन भन्छौँ नि, त्यसलाई हामीले बुझेनौँ कि पोलिटिकल कम्युनिकेसन भनेको जुनसुकै राजनीतिक पार्टीहरूलाई पनि कभर गर्न मिल्छ। राजनीतिक सञ्चार गर्ने भने उहाँहरूका सन्देश छन् पुर्याइदिने हो, उहाँहरूका सिद्धान्त छन् त्यसै गरी पुर्याइदिने हो, उहाँहरूका विवाद छन् त्यसै गरी पुर्याइदिने हो, होइन? यो पोलिटिकल कम्युनिकेसन राजनीतिक। तर यहाँनिर हामीले के गर्यौँ भनेदेखि त्यो राजनीतिक शक्तिसँग जोडिँदा आफूलाई जहाँ सुविधा मिल्छ अब त्यो सुविधातिर लाग्यो हो। जति हदमा हामी त्यो सुविधातिर लाग्यौँ पोलिटिकल कम्युनिकेसन लङ्गडायो अब हाम्रो, होइन? अब यो मिक्सचर छ अहिले हामी कहाँ। त्यसैले हामीले पनि अब दोधार त हुनु भएन नि, होइन? आम सञ्चार कर्म गर्ने कि राजनीतिक पार्टीको सदस्य भएर हिँड्ने चोइस हाम्रो हो, होइन? अब पोलिटिकल कम्युनिकेसन गर्छु, पोलिटिकल पार्टीकै कम्युनिकेसन गर्छु भन्ने स्वतन्त्रता छ। तिमी अलग भएर अलग ढङ्गले काम पर्यो है, म चाहिँ फलानु पार्टीको हो, मेरो दृष्टिकोण। हामी त अब रिसर्च गरेर हिँड्नेहरू रिसर्चको कमी यो हो भन्छौँ। मैले गर्ने रिसर्चमा जहिले पनि लेख्दै आउँछु यो कम्युनिकेसनको डाइमेन्सन चाहिँ मेरो विकनेस हुन्छ, किनकि म धेरै जसो कम्युनिकेसनमा बसिरहेँ। मेरो विकनेस अगाडि देखाइदिए हुन्छ, यो मेरो त्रुटि हो, यहाँनिर म फस्न सक्छु है, तपाईँहरू विचार गर्नुहोस् भनेर लेख्या हुन्छ। त्यस्तै यो पोलिटिकल कम्युनिकेसन गर्दा आफूलाई फाइदा हुनेतिर गएर अनि पोलिटिकल पार्टीसँगै मिसिन जाने यो प्रवृत्तिले अलिकति अप्ठ्यारो चाहिँ परिरहेछ। अनि पोलिटिकल यो आम सञ्चार कर्ममा पनि पोलिटिकल पार्टीहरूको जुन त्यो एउटा प्रोफेसनल अर्गनाइजेसनहरू हुन्छ नि, होइन? अब त्यो आवश्यक पर्छ नि, लेबर अर्गनाइजेसन त चाहिन्छ नि, त उनीहरूका लागि चाहिन्छ, होइन? त्यहाँ त अधिकारको कुरा आउँछ, शोषणका कुराहरू आउँछ, पारिश्रमिकका कुराहरू आउँछ, ट्रेड युनियन मुभमेन्ट जुन हामी भनौँ न, त्यसलाई त हामीले बुझ्नु पऱ्यो नि। त्यो ट्रेड युनियन मुभमेन्टले अरू चाहिँ गर्नु हो, त्यो पनि पोलिटिकल मुभमेन्ट होइन, ट्रेड युनियन मुभमेन्ट हो त्यो, होइन? त्यसले के काम गर्ने नगर्ने, अब त्यो पनि के हुन्छ, पोलिटिकलाइज भइदिन्छ, होइन? त्यसैले गर्दा अब पत्रकारिताको जुन त्यो व्यवसायमा जे रक्षा गर्नुपर्ने हो त्यसमा पनि पत्रकार सबैसँगै हुँदैन, नहुने स्थिति छ। जस्तो अहिले सञ्चार कर्म बचाउँ, सञ्चारकर्मीहरूलाई बचाउँ, सञ्चार संस्थाहरूलाई बचाउनु पर्ने आवश्यकता आज छ। अब यो त सबैको स्वार्थ होइन र, जसले सञ्चार अन्तर्गत सञ्चारको बृहत अम्ब्रेला अन्तर्गत बसिरहेको छ, यसमा अरू कसको स्वार्थ छ? त्यो पेसाकर्मीहरू सङ्गठित रूपमै दलको भ्रातृ या भगिनी संस्थाको रूपमा आबद्ध हुनुपर्ने। मैले एकदम त्यो संयन्त्रकै बारेमै कुरा गरेँ। कानुन व्यवसायीहरू, पत्रकारहरूको संस्थाहरू, चिकित्सकहरू, इन्जिनियरहरू, प्रोफेसर प्राध्यापकहरूका संस्था, शिक्षकहरू अनि अरू सोकल विभिन्न व्यावसायिक पेसागत स्वास्थ्य संस्थाहरू अथवा विभिन्न खाले त्यो दलसँग आबद्ध, तेरो चाहिँ म काहीँ न काहीँ तेरो मस्तिष्कसँग मेरो मस्तिष्क नजिक छ या अ काइन्ड अफ स्लेभ क्यारेक्टर, यसको पछाडिको मूल कारण के हुन सक्छ? स्वार्थ र पद, होइन? त्यो छोड्नुपर्छ हामीहरूले। यहाँनिर हामीले होसियारपूर्वक, होइन? अब जोसुकैको पनि कर्तव्य हो, जुन ठाउँमा हामी छौँ पोलिटिकलाइज नहौँ भन्नेमा हामी सतर्क त हुनैपर्छ। किनभने तपाईँ पोलिटिकल आइडियोलोजी लिन सक्नुहुन्छ नि, तपाईँ एउटा व्यक्ति हो, तपाईँसँग राजनीतिक विश्वास हुनसक्छ, एउटा नेतालाई तपाईँ मान्न सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो, तपाईँ भोट दिन सक्नुहुन्छ, होइन? तर कुरो के हो भनेदेखि आम सञ्चार कर्म गरेर त्यो आम सञ्चार कर्मलाई नै पोलिटिकलाइज गरेर अगाडि जान चाहिँ हामीले हुँदैन। यदि हामीले गरिरहेछौँ भने मेरो निवेदन छ कृपया नगरौँ, होइन? हामी पोलिटिकल कम्युनिकेसन गरौँ, त पोलिटिकल पार्टी विशेषको कार्यकर्ता भएर हिँड्न हामीलाई छुट छैन। किन हामी कार्यकर्ता बन्ने हो भने कार्यकर्ता नै बनौँ, होइन? कार्यकर्ता बनौँ, सञ्चारकर्मी। यसलाई अलिकति हामीले अब डिमार्केसन त चाहिन्छ नि त, होइन? यो खालि डिमार्केसन भनेको खालि एउटा उसमा मात्र होइन नि, हाम्रो आफ्नो एथिक्स पनि छ नि,
होइन यहाँनिर। त्यसैले अरू पेसामा रहनु भएकोहरूले राजनीतिसँग केही पनि काम गर्नु नपर्नेहरूले पनि त्यो राजनीतिक आर्ट जुन लिन खोजिरहनु भएको छ, यो चाहिँ नेपालमा अहिले मात्र आएको होइन, पहिलादेखिकै हो। कहिले देखिने कहिले नदेखिने हुन्थ्यो, अहिले प्रकट रूपमै देखिया छ कि। त्यसैले यहाँनिर जो अब यत्रो विज्ञ साथीहरू हुनुहुन्छ, त्यहाँ मित्रहरू, उहाँहरूलाई हेर्दा श्रद्धा लाग्छ होइन। तर उहाँहरूले जुन त्यो पछ्याएको बाटो छ, त्यो बाटो चाहिँ रङ बाटो, गलत बाटो, त्यो बाटो चाहिँ ठिक होइन है। तपाईँको अर्को बाटो छ, अर्को बाटो हेरि त दिनुहोस् कमसेकम। मेरो निवेदन यति हो, जुन बाटो हिँडिरहनु भएको छ ठिक छ, त्यसैमा हिँड्नुहोस्, तर अर्को बाटो हेर्नुहोस् त, त्योभन्दा धेरै सफा बाटो छ होइन। त्यहाँ पनि तपाईँ जान सक्नुहुन्छ। त्यो बाटोबाट गइदिनु भने नेपाली समाज लाभान्वित हुन्छ। फेरि भोलि नेपाली समाज लाभान्वित हुन्छ। पोलिटिकल पार्टीलाई केही पनि नोक्सान हुँदैन। यो त पोलिटिकल पार्टीहरूले सोचिरह मात्र हो, प्रयोग गर्ने एउटा अस्त्रको रूपमा उहाँहरूलाई सजिलो भयो नि, प्रयोग गर्छन्, सजिलो भयो नि उहाँहरूलाई होइन। आफैले गर्नुपर्ने कुरामा प्रोफेसनलहरू आफै आइदिनु हो होइन। जबकि राजनीतिक पार्टीहरूले इन्डोर्समेन्ट लिनलाई मेहनत गर्नु पर्थ्यो होइन। इन्डोर्समेन्ट त त्यसै पाइँदैन नि त। अनि त्यो पनि विषयमा इन्डोर्समेन्ट हुन्छ। यति विषय तपाईँको हामीलाई थाहा छैन, यो विषयमा चाहिँ म इन्डोर्स गर्छु भन्न मिल्छ होइन। अर्को बाटो छ, अब त्यो बाटो किन नगएको हो? व्यक्ति व्यक्तिमा भेटघाटमा यो विषयमा हुन्छ, तर यो विषयको अहिले बोलवाला छैन। एज यहाँ वरिष्ठ पत्रकारको रूपमा एउटा लेखक पनि, अब तपाईँलाई म पुरानो समय लामो समयदेखि बुझ्ने पनि व्यक्ति भएको हुनाले नेपालको राजनीति, किनभने यो पत्रकारिता नेपालको राजनीतिलाई नजिकबाट सबभन्दा बढी बुझ्ने त्यो पेसाभित्र पर्दछ। अहिलेको राजनीतिक अवस्था र मानिसको जो दुःख पीडा तन्नम अवस्थाबाट जो गुज्रिरहेछन्, लोक कल्याणकारी राज्य भन्छौँ हामी, अभिभावकको रूपमा एज सरकारलाई, किनभने जनताका प्रतिनिधि, जनताले चयन शासकका लागि म माथि शासन गर भनेर चयन गरेको व्यक्ति, यो अभिगत एज हाम्रो जुन राजनीति जुन पथमा छ, कुन चिजका लागि यत्रो परिवर्तन, अनि हामी कहाँ प्रवेश गरिरहेका छौँ, अनि जनको अवस्था, पेसाकर्मीहरूको अवस्था, यसरी तुलना गर्दा परिवर्तन के खोजिएको थियो, कहाँ प्रवेश गरियो जस्तो लाग्छ? हो, परिवर्तन गर्न खोजिएको कुरामा स्पष्ट हुनुहुन्छ उहाँहरू होइन। अनि यो परिवर्तन त भनेको को पब्लिक होइन, राजनीतिक व्यक्तिहरू होइन। अब जे होस्, काठमाडौँमा मात्र सरकार थियो नि त होइन। अब अहिले त 7 प्रदेशमा गयो, त्यसपछि 753वटामा त गएको त छ नि। त्यहाँ त वर्किङ म्युनिसिपालिटिजहरू छन् नि, पालिकाहरू त छन् नि। ती कार्यशील पालिका हुन्, तिनीहरू अधिकार प्राप्त कार्यपालिका हुन्। त्यो पनि एउटा मात्र अधिकार छैन, 3टा अधिकार छ। कानुन बनाउन मिल्छ होइन, अनि त्यसपछि कानुन बनाउन भन्दा पनि कानुनी काम गर्न पनि मिल्छ, यसरी भनौँ व्यावसायिक काम अधिकार होइन। त्यो अधिकार सम्पन्न छन् तिनीहरू। हो, तिनीहरूलाई यदि हामीले मोबिलाइज गरिदिने हो भने त हेर्नुहोस्, नेपालमा त एउटा ठुलो अवसर आएको थियो 2.5 वर्ष भयो, प्रयोग गर्न सकेन होइन। अब स्थानीय निकायहरूको त निकाय पनि किन, पालिकाहरू भनौँ न होइन, उहाँहरूको त 1 वर्ष बाँकी छ। अब 4थो वर्षको बजेट आइसक्यो हो। हामीले प्रयोग गर्नलाई त पछि पऱ्यौँ नि त। प्रयोग राम्ररी गर्ने बाटो छोडेर अर्को बाटो लाग्यो होइन। फलत के भयो भनेदेखि एउटा अद्भुत टुल हाम्रो हातमा आएको थियो। गभर्नेन्सको योभन्दा राम्रो टुल अर्को के हुनसक्छ भन्नुहोस् त? गाउँ शासनको एउटा गुड गभर्नेन्सको कुरा गर्नु होइन, सुशासन भनौँ न। अहिले हामीले भनिरहने जोसुकै शासकलाई भने सधैँ सिंहदरबारलाई मात्र पुकारिरहनु पर्ने स्थितिमा अब अहिले त प्रदेशका राजधानीहरू छन्, पालिकाहरू छन्, धेरै टाढा जानु पर्दैन हो। त्यहाँनिर हामीले किन यति त सुनिदिनु त पर्यो। एउटा ठुलो औजार हामीसँग छ, अहिले पनि छ, किन यसलाई राम्ररी प्रयोग नगरिदिनु भयो? विचार मात्र गरिदिनुहोस् न, यति मेरो निवेदन यति छ। यदि हामीले यसलाई राम्ररी प्रयोग गरे भए के हुन्थ्यो त? त्यति मात्र विचार गर्दै अहिले धेरै कुरा सङ्लिन्छ। त्यो प्रयोग हुने सम्भावना कतिको तपाईँ देख्नुहुन्छ? किनभने लामो समय अभ्यास गरेर आएका छन् यो जो अहिलेको पोलिटिकल एक्टरहरू छन्,
30-35 वर्षदेखि अझ हिस्ट्री हेर्दाखेरि त 70 वर्ष लामो राजनीतिक अभ्यास गरेका मानिसहरू छन्, तर 30 वर्षदेखि झन्नै यही मानिसहरू यो परिवर्तनमा नि उही सम्भाग बन्छ, त्यसमा नि उही बन्छ, फेरि निर्णायक उही बन्छ, अनि नतिजा एकदम छोटो 10-10 वर्षमा मानिसमा असन्तुष्टिको त्यो ज्वाला दन्किन्छ अनि परिवर्तन। नेपालको राजनीतिमा देखा परेको विभिन्न 7 सालदेखिको दृश्य त्यस्तो देखा पर्छ। 7 देखि 17, 17 देखि पनि 28, 27, 28मा नि अलिकति उफ्रिन थालेको, 36मा जनमत सङ्ग्रह, 46मा त्यो फेरि 51-52मा माओवादीको कति जनयुद्ध, अनि फेरि 62-63 परिवर्तन, फेरि यहाँ आइपुग्दा अब यो चाहिँ अब अग्रिम पङ्क्तिमा बस्ने हो भने राजनीतिक व्यक्तिहरू भने, राजनीतिक पार्टीहरू भने यसमा त विवेक पुर्याउनु पर्ने हो नि त। अहिले संविधान जसरी आएको छ, यसले गरेका जे व्यवस्थाहरू छन् त्यो प्रति त एक किसिमको सिन्सियरली पालना गर्दै जानु त पर्यो नि, हैन? यदि नगर्ने हो भने त फेरि हामी अर्को बाटोमा, अब यो त समयले हामीलाई दबाब त दिइसकेको छ, अहिले दबाब दिइसकेको छ। हेर्नुहोस्, त्यो नबुझिया मात्र हो, कुनै बेलामा त्यो दबाब आउँछ, बेहोर्न गाह्रो पर्छ। तर मलाई आश्चर्य कहाँ लाग्छ भने यस्ता नेताहरू हुनुहुन्छ जसको हाइट पटक्कै घट्दैन, उहाँको राजनीतिक उचाइ जुन छ पटक्कै घट्दैन। यदि हामीले यही बाटोबाट अगाडि गयौँ, अलिकति व्यवस्था राम्रो बन्दै जान्थ्यो नेपालमा, हैन? किनकि यो विकासका जुन खर्चहरू छन् ती अलिकता बढी विकेन्द्रित रूपमा बढी गाउँ ठाउँमै जानतिर प्रेरित हुन्छन् कि पहिला केन्द्रीकृत भएर जति अप्ठ्यारो आइरहेको थियो, अहिले त्यसबाट सजिलो हुने बेलामा चाहिँ फेरि केन्द्रीकृततिर जाने, अनि त्यो केन्द्रीकृतमा चाहिँ सुविधा भइरहेछ उहाँहरूलाई चलाउन। भनौँ न, त्यतातिर नलागेर केही गरौँ, केही संविधानले गाइड गर्यो एउटा बाटो, उहाँहरू अर्को बाटोमा हिँड्यो, त्यहाँनिर ब्यालेन्स बिग्रियो। अब त्यो ब्यालेन्स बिग्रियो है भन्नलाई जुन एउटा सिभिल सोसाइटीको प्रेसर पुगेको छैन, हैन? अब अनि त्यसपछि अन्ततिरबाट जुन आउनुपर्ने हो, प्रजातन्त्र भनेको एउटै संस्थाले मात्र सञ्चालन हुने व्यवस्था होइन। यसका धेरै स्तम्भहरू हुन्छन्, ती सबै क्रियाशील हुनुपर्छ, हैन? अहिले हामी कहिले कहिले चाहिँ यो मात्र क्रियाशील भयो भने सबै चिज हुन्छ ठानिरहेछौँ नि, अन्त्यमा गएर भोटर मतदाता पनि क्रियाशील हुनुपर्छ। त्यहाँ त्यो सिभिल सोसाइटी किन दबाब सर्जकको रूपमा अगाडि आउन सकेन? विभिन्न खाले प्रोफेसनलहरू जो विगतमा कतिपय देखा पर्थ्यो, अब उनीहरूमाथि आक्षेप पनि छ, कतिपय बाह्य तागतले अलिकति लगानी गरिदियो, तेल हालिदियो, बत्ती बल्यो, तेल झिक्थ्यो, बत्ती निभ्यो पनि भनिन्छ, आक्षेप आलोचना त्यसरी पनि हुने गर्थ्यो। त अहिले नागरिक समाज जो हामी भन्छौँ, विभिन्न प्रोफेसनलहरू, त त्यो कहाँ छ कहाँ भने जस्तो देखिन्छ। यत्रो परेशानी छ, जनता यति पीडामा छ, त्यस्तो देख्दैन। शक्तिको मोहले कहिले कहिले अप्ठ्यारो पार्यो, अनि त्यो शक्तिको मोहमा अप्ठ्यारो पारेको अरे अरू दुरुत्साहित भए के, अनि त्यो नागरिक समाज त्यो आउनुपर्ने जुन एउटा स्थिति समय समयमा आउँछ, अब आउन लाग्यो भने अनि फेरि आउँदैन, हैन? एकातिर त्यो शक्तिको मोहबाट अभिप्रेरित मान्छेहरू छन्, उनीहरूको दबदबा छ, त्यसलाई छेडेर अगाडि आउन सकिरहेको छैन। अनि अरू दबाब समूह अरूहरूले पनि आफ्नो रोल खेलिरहेको छैन कि, सबैले खेल्नुपर्छ यो प्रजातन्त्रमा जुन खेल्ने, अर्को संस्थाले खेलिदियोस् भन्ने होइन, हैन? अब त्यो कर्ममा आम सञ्चार माध्यमले पनि जुन दबाब सिर्जना गर्नुपर्ने पोइन्ट हुन्छ, कहीँ कहीँ आम सञ्चार माध्यमको पनि पुगिरहेको हुँदैन, चुकेको छ। जस्तो अहिले रिकभरीमा यो चिजमा मात्र रिकभरी गर्ने भनेर जान स्थिति छैन। यहाँ धेरै चिज रिकभरीमा इन्क्लुड गर्नुपर्ने बेला छ, समावेश गर्नुपर्ने कुरा छ, केही चिज पनि छोड्न नहुने स्थिति हो। यहाँनिर आम सञ्चार माध्यमले पनि कुनै क्षेत्र छोड्नु हुँदैन। तपाईँ एउटा अर्थशास्त्रको पनि एउटा विद्यार्थी भएको हुनाले भले यसमा धेरै काम गर्नु भएन सायद, मेरो बुझाइमा अहिले नेपालको आर्थिक अवस्थाको कुरा गर्दा अर्थ मन्त्रालय स्रोतलाई मैले उद्धृत गर्दै भने मुलुक बडा अप्ठ्यारो अवस्थामा छ, डावाडोल छ, हर क्षेत्रमा राजनीतिकरण भएको छ, भ्रष्टाचार व्यापक छ, आर्जनको अवस्था हेर्दाखेरि रेमिटेन्सको भरमा चल्नुपर्ने 33% झन्नै अर्थतन्त्र, मुलुकको अर्थतन्त्र रेमिटेन्सले चल्छ भनेर भनिन्छ, त्यो घट्दो छ, बेरोजगार बढ्दो छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ।
सरकारको आम्दानी राजस्व प्रति महिना 15 अर्ब छ, खर्च 40 अर्ब छ भनेर भनिन्छ। यो 5-6 महिनादेखिको निरन्तरताको कुरा गरिन्छ। आफ्टर कोभिडको कुरा म गरिरहेको छु। यो सबै अवस्था हेर्दा एकातर्फ जनमा व्यापक असन्तुष्टि छ, त्यो कुन बेला उम्लेर आउँछ पत्तो छैन, तर त्यो असङ्गठित छ। सङ्गठित जो तागत भनिन्छ, जो परिवर्तनको सम्माग टानिने राजनीतिक दल या समूहहरू, उनीहरू प्रसन्न देखिन्छन्। किनभने राजनीतिक नेतृत्वको जाँदाखेरि विगतमा केही नभएको हुनाले जाँदा मेरो के जान्छ र भन्ने सायद दृष्टिकोण राख्छ। किन विगतमा 0 थियो, त पछिल्लो समयमा जे छ मेरो गए के हुन्छ र मेरो त यति त भइगयो नि भन्ने सायद दृष्टिकोण राख्छ। तर आपत र विपदको अवस्था छ। मैले अघि यहाँलाई भने लोक कल्याणकारी राज्य र अभिभावकीय भूमिकाको सवाल पर प्रश्न छ। यसलाई कसरी यसलाई हामीले कोभिड-19 भन्दा अघि र पछि अथवा कोभिडको समय यसलाई हामीले नछुट्याइ हुँदैन। हामीले एक किसिमले अर्थतन्त्र त एउटा उत्साहवर्धक पोइन्टमा थियो नि त कोभिड अगाडि त, किनभने त्यो ग्रोथ रेट पनि राम्रैसँग गइरहेको थियो हैन, रेमिटेन्स राम्रैसँग आइरहेको थियो हैन, खर्चहरू पनि आफ्नो ठाउँमा थिए। 15औं योजना उत्साहका साथ आएकै हो हैन। अनि समृद्ध नेपाल सुखी नेपालीको नाराका आधारहरू नराम्रो होइनन् हैन, त्यो आधारहरू छन् हैन। त्यहाँनिर त्यो पोइन्टमा पनि हामी पुग्नुपर्छ। त्यहाँसम्म अब यो कोभिड-19 यसमा पज ल्याइदियो कि एउटा रोकिदियो त्यसलाई हैन। अब सबैलाई रिराइट गर्नु पर्यो। अब 15औं योजना पनि रिराइट भन्ने शब्द ठिक हो होइन, मलाई थाहा छैन, तर अब यो परिवेशलाई लिएर त त्यो 15औं योजनालाई त हेर्नु पर्यो नि त हामीहरूले। काम लाग्दैन। अझ अर्को छ एउटा सस्टेनेबल डेभलपमेन्टको 17वटा छन् दिगो विकास। ती नेपालका निमित्त अति नै आवश्यक चिजहरू छन्। त्यसको अभियानै रोकिए जस्तो छ अहिले हैन। त्यहाँ धेरै ठुल्ठुला कुराहरू छन् हैन। त्यसैले यो परिवेशमा हेर्दा अहिले चाहिँ कस्तो हो भनेदेखि एक किसिमको एउटा क्राइसिस प्लान नै नल्याइ हुँदैन र यसमा दह्रो हिसाबले ल्याउनुपर्छ यो, किनकि जीविकाको कुरा छ। यहाँ जीविका धेरैको हराइसकेका बेला छ, रोजगारी गुमिसकेका बेला छ। त्यसैले यहाँनिर अब यो मैले अघि नै भने एक थरीले मात्र गरिदिने, एउटाले दिने अर्कोले लिने यो स्थिति होइन। यो एक किसिमको इनेबलिङ इन्भाइरोमेन्ट भन्छन् कि यस्तो वातावरण हामीले सिर्जना गर्नुपर्छ जसबाट सबैलाई सहजीकरण होस् हैन। अब यो के मैले भनेको कुरा टेक्सचुअल इम्पोर्टेन्स मात्र हो त इनेबलिङ इन्भाइरोमेन्ट भनेको हैन। सहजीकरण गर्ने एउटा यस्तो परिस्थिति सिर्जना हुनुपर्छ जहाँबाट सबै चिजलाई सहजीकरण हुँदै जाओस्। हो यो रोल अहिले स्टेटले खेल्नै पर्छ। म ठिक अन्त्यमा आएँ कार्यक्रमको, आधा मिनट पनि मसँग समय रहेन। स्थिरता र अस्थिरताको कुरा गर्दा कुन हामी बिन्दुमा प्रवेश गरेका छौँ यतिखेर? किनभने संविधान जारी भएको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, तर मानिसमा जलन छ, अस्वाभाविक अवस्था जस्तो देखा पर्छ। बाह्य पक्षीहरूको क्रीडास्थलको कुरा पनि आउँछ, भूमि गुमेको विषय पनि आउँछ, अभावको कुरा आउँछ, छटपटिएका विदेशमा बसेका मानिसहरू स्वदेश फर्कने कुरा आउँछ, त्यहाँ राज्यले भूमिका निर्वाह नगरेको कुरा आउँछ। एज अ होलमा हेर्दा स्थिरता र अस्थिरताको बेसबाट हेर्दा तपाईँ के पाउनुहुन्छ? ट्रस्ट डेभलप गर्नै पर्यो। विश्वास सिर्जना हुने काम अब नगरी हुँदैन। यही रूपमा चाहिँ रहँदैन होइन। विश्वास सिर्जना गरेन भने यो रूपबाट बिग्रँदै जान्छ होइन, अस्थिरता बढ्दै जान्छ। त्यसैले यो चाहिँ सिर्जना चाहिँ गर्नुपर्छ र मलाई चाहिँ हुन्छ जस्तो लाग्छ। किनकि यो कोभिड-19 को समयमा अब विश्वास दिलाउनु पर्यो होइन। हामी यसलाई जित्छौँ, यो भाइरसलाई हामी जित्छौँ पनि हैन। नेपालीहरूले रेजिलियन्स भन्ने कुरा देखाएको छ समय समयमा, भूकम्पमा देखाएको छन् हैन, अनि आर्थिक नाकाबन्दीहरूमा देखाएका छन्, अरू अप्ठ्यारा बेलामा देखाएका छन्। यो प्राकृतिक जुन डिजास्टर विपदहरू छन् त्यसमा नेपालीहरूले देखाएको छन्। त्यो त छ नि हामीसँग, नेपालीभित्र रहेको त्यो रेजिलियन्स पावर छ। कृपया यसलाई सम्मान गरिदिनुहोस्। नेपालीभित्र रहेको जुन त्यो रेजिलियन्स पावर हैन, त्यसलाई सम्मान गर्दै ट्रस्ट डेभलप गरेर एउटा क्राइसिस कार्यक्रम ल्यायो भने यो सम्हालिन्छ। म चाहिँ आशावादी छु। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक रामकृष्ण रेग्मी, वरिष्ठ पत्रकार। कतिपय पत्रकारिता, राजनीति, राज्य सत्ता
शासनसँग सम्बन्धित विषयलाई पनि केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।